नमस्कार सबैजनालाई आज हामी डिप्लोमा इन सिभिल इन्जिनियरिङको स्ट्रक्चरल डिजाइन एन्ड ड्रइङ भन्नाले स्टिल होइन कि हामी आरसिसी पार्टको चाहिँ हामीले चाहिँ केही थ्योरीहरू लिएर आएका छौँ हजुरहरूले थ्योरी भन्दा भन्दै हामीले थ्योरी लिएर आएका छौँ आज कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला कोही च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सिनु होला भिडियो मनपर्छ भने लाइक गरिदिनु होला आफ्नो साथीहरूसँग सेयर पनि गरिदिनु होला र प्रतिक्रिया दिनलाई कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला त्यसै गरी आजको हाम्रो टपिक रहेको छ एजप्सन अफ वर्किङ स्ट्रेस मेथड र एजप्सन अफ लिमिट स्ट्रेस मेथड यो भनेको हजुरहरूले क्वेसन ब्याङ्क हेर्नुभएको छ भने यो नआएको कुनै सालै नहोला सके यो हाम्रो एजम्सन अफ वर्किङ स्ट्रेस मेथड भनेर हाम्रो प्रत्येक सालमा सोधिरहने प्रश्न पनि हो यसको हाम्रो एजम्सनहरू के हो त भनेर आज हामी डिस्कस गर्न गइरहेका छौँ हाम्रो पोइन्ट नम्बर वानमा के छ भन्दाखेरि यसको एजम्सन भनेको वर्किङ स्ट्रेस मेथडको प्लेन सेक्सन बिफोर बेन्डिङ विल रिमेन्स प्लेन आफ्टर बेन्डिङ भनेर छ यो हाम्रो एउटा एजम्सन नम्बर वान हो भनेको प्लेन सेक्सन बिफोर बेन्डिङ विल रिमेन प्लेन आफ्टर बेन्डिङ भनेको बेन्डिङ प्लेन सेक्सन चाहिँ हाम्रो प्लेनै रहन्छ गरे के आफ्टर बेन्डिङ पनि हाम्रो प्लेन सेक्सन चाहिँ प्लेनै रहन्छ भनेको त्यसै गरी हाम्रो टू नम्बरमा छ द स्ट्रेस स्ट्रेन रिलेसनसिप विल फलो हुक्स ल यो हाम्रो एजम्सन नम्बर टू भयो एजम्सन नम्बर थ्रीमा हाम्रो द टेन्साइल स्ट्रेस इज टेकन बाई स्टिल ओन्ली यो हाम्रो एजम्सन नम्बर थ्री भयो त्यसै गरी हाम्रो एजम्सन नम्बर फोरमा हाम्रो के रहेको भन्दाखेरि द मोडुलर रेसियो इज गिभन बाई यम इज इक्वल टु 280/3 सिग्मा सिबिसी यो फर्मुला भनेको हजुरलाई उस्तै पऱ्यो भने यो हाम्रो यो बिमको डिजाइन गर्दा पनि हाम्रो मोस्ट इम्पोर्टेन्ट चाहिने फर्मुला हो इनकेस क्वेसनले मोडुलर रेसियो नदिएको बेलामा हामीले र 3 सिग्मा सिबिसी दिएको बेलामा हामीले चाहिँ 280/3 सिग्मा सिबिसी गरेर हामीले मोडुलर रेसियो निकाल्न सक्छौँ त्यसै गरी हाम्रो एजम्सन इन वर्किङ स्ट्रेस मेथड भनेको मोस्ट इम्पोर्टेन्ट क्वेसन हो यो पनि सोध्न सोध्छ कहिले काहीँ सोध्छ तर यो चाहिँ मोस्ट इम्पोर्टेन्ट हो यसको तुलनामा यो मोस्ट इम्पोर्टेन्ट हो अब एजम्सन इन लिमिट स्ट्रेस मेथडको लागि हाम्रो एजम्सनहरू के रहेको छ त्यो हामी हेर्न गइरहेका छौँ हाम्रो एजम्सन नम्बर वानमा के छ भन्दाखेरि प्लेन सेक्सन नर्मल टु द एक्सिस रिमेन प्लेन आफ्टर बेन्डिङ भनेको छ त्यसै गरी एजम्सन नम्बर टूमा के भनेको छ भन्दाखेरि द मेक्सिमम स्ट्रेन इन कङ्क्रिट एट द आउटर मोस्ट कम्प्रेसन फाइबर इज टेकन एज भनेको आउटरमा फाइबर उसको लागि हामीले कति एजम गर्छौँ भन्दाखेरि 0.3035 भनेको 0.0035 इन बेन्डिङ यो एउटा एजम्सन नम्बर टू भयो एजम्सन नम्बर थ्रीमा हाम्रो के भनेको छ भन्दाखेरि द टेन्साइल स्ट्रेन्थ अफ अ कङ्क्रिट इज इग्नोर्ड भनेको छ भनेको कङ्क्रिटको हाम्रो टेन्साइल स्ट्रेन्थ चाहिँ हामीले इग्नोर गरिरहेछौँ केमा भन्दाखेरि लिमिट स्ट्रेस मेथडमा त्यसै गरी हाम्रो अर्को एजम्सन नम्बर फोरमा के भनेको छ भन्दाखेरि स्ट्रेस इन द रेन्फोर्समेन्ट आर डिराइभ फ्रम द रेस्पेक्टिभ स्ट्रेस स्ट्रेन कर्भ फर द टाइप्स अफ स्टिल युज भनेको छ त्यसै गरी हाम्रो एजम्सन नम्बर लास्ट भनेको अन्तिम एजम्सन भनेको द म्याक्सिमम् स्ट्रेन इन टेन्साइल रेन्फोर्समेन्ट इन द सेक्सन अफ फेल्युर स्याल नट बी लेस देन कति भन्दा लेस हुनु भन्दाखेरि fy डिभाइड बाई ईएस मल्टिप्लाई बाई 1.15 ब्राकेट क्लोज प्लस 0.02 चाहिँ हाम्रो एउटा योभन्दा चाहिँ कम हुन हुँदैन भन्ने कुरो यो हाम्रो लिमिट हामीले जति पनि पढ्छौँ यो आरसिसीमा हामीले सबै लिमिट वर्किङ स्ट्रेस मेथडबाट पढ्छौँ र हजुरले यो लिमिट स्ट्रेस मेथड पढेको हुने भनेको हजुरको ब्याचलरमा मात्रै हो त्यसै गरी त्यही कारणले चाहिँ इक्जाम पोइन्ट अफ भ्यूमा पनि मस्ट सोधिने भनेको हाम्रो एजम्सन अफ वर्किङ स्ट्रेस मेथड हो यति चारवटा पोइन्ट हजुरले लेख्नुभयो भने चारमा चार मजासँग आउँछ हस्त धन्यवाद यति नै हो हाम्रो आजको टपिक चाहिँ हामी यति नै छ यसै गरी हाम्रो अर्को टाइपको न्युमेरिकल लिएर छिटो नै उपस्थित हुनेछौँ हस्त धन्यवाद